स्कुटरमा चाहिँ एउटा मिरर नै छैन र ब्रेकफास्टमा चाहिँ पोर्क र स्प्रिङ रोल यो चाहिँ भियतनाममा हुँदो रहेछ है। यो चाहिँ हो डे 2 इन हनोई भियतनाम। सो यो चाहिँ मैले 7-Elevenबाट लिएर आएको थिएँ। रिफ्रेसिङ फेस वास, मेकअप सबै मजाले जाँदो रहेछ, यस्तो राम्रो लाग्यो नि। यो चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हो मेरो डे 2 को आउटफिट। अनि जुत्ता चाहिँ तपाईँले एकदमै कम्फर्टेबल लाउनुपर्छ किनभने दिनमा यति धेरै हिँडिन्छ नि। हामीले चाहिँ होटलमै स्कुटर मिलाइदिनु न हामीलाई भनेको। अनि उसले बिहान स्कुटर देखाउँदा चाहिँ एउटा मिरर नै छैन कि हामी त यति हाँस्यौँ नि। यहाँ चाहिँ यसरी नै चल्दो रहेछ। अनि 2 लाख रुपियाँ लियो VND को। अनि त्यसपछि पेट्रोल हाल्न गयौँ। पेट्रोल हाल्न जाँदा 70,000 को पेट्रोल हाल्यौँ। अनि भेटकम ब्याङ्कमा गएर चाहिँ हामीले मनी एक्सचेन्ज गऱ्यौँ। अनि यो बुन्चा भन्ने यो लोकेसनको चाहिँ यति धेरै फेमस रहेछ, हामी पनि टिकटकमै हेरेर गएको। अनि यहाँ चाहिँ ब्रेकफास्ट खान गयौँ। यो बुन्चा भनेको चाहिँ सुरुमा पोर्कको मासु हालिदिँदो रहेछ। अनि यो फिस ससवाला यो पानी भयो। अनि यसमा चाहिँ यो राइस नुडल्स दिँदो रहेछ। अनि हामी चाहिँ स्प्रिङ रोल पनि अर्डर गरेको थियो। भियतनामको स्प्रिङ रोल चाहिँ यति मिठो हुन्छ नि, क्रिस्पी, यस्तो मिठो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि यो बुन्चामा चाहिँ पोर्कमा यो फिस ससहरू हालिदिएर अनि यसरी डिप गरेर खाने रहेछ। यो चाहिँ सुरुमा हल्का स्टिकी हुन्छ तर पानीमा हालिसकेपछि चाहिँ मजाले फिजिन्छ। अनि यस्तो मिठो लाग्यो मलाई चाहिँ। यो पनि फर्स्ट ट्राई गर्दाखेरि। अनि हामीले चाहिँ डम्प्लिङ्सहरू पनि अर्डर गरेको थियो। अनि ससहरू पनि कति भेराइटीको हुन्छ है। अनि मिठो ब्रेकफास्ट खायौँ हामीले चाहिँ। अनि ब्रेकफास्टको चाहिँ हामीले 2,20,000 VND तिर्यौँ है। अनि त्यसपछि चाहिँ एकछिन यस्तो एक्सप्लोर गऱ्यौँ। यस्तो राम्रो बाटोमा जाँदा जाँदै चाहिँ एक कफी देखेँ। अनि यस्तो हाइप छ नि यहाँ अन्डामा कफी। अनि यस्तो मिठो हुँदो रहेछ नि। मैले यसको कसरी बनाउने भनेर रेसिपी सिकेर आएको छु र छिटो रेसिपी पनि अपलोड गर्छु। अनि यहाँ 50,000 तिरेँ। अनि स्याक अपोजिटमा HD मार्ट थियो। अनि ल्यापटपको चाहिँ चार्जर केबलै गएन कि त्यहाँ होटलमा। सो एउटा डल्लो छुट्टै किन्यौँ। अनि डभको कन्डिसनर पनि किन्यौँ। मैले चाहिँ कन्डिसनर लिएर आएको थिएन। फ्रुट चाहिँ जताततै बेचिरहेको थियो। यो ट्राई गर्न मन थियो, ट्राई गरेँ। अब चाहिँ हामी जाँदैछौँ ग्रान्ड वर्ल्डमा। भिडियो यति धेरै लामो हुन्छ किनभने यति धेरै एक्टिभिटी गऱ्यौँ हामीले। रिमेनिङ चाहिँ छुट्टै भिडियो हाल्छु है।